You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 4369 जनामा कोरोना पुष्टि। कोरोना संक्रमितको उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान। बजेट कार्यान्वयन हुँदैन कि भनेर शङ्का नगर्न आग्रह। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 4369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,986 जनाको पीसीआर परीक्षणमा 3,702 र 1,784 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 667 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसै गरी थप 109 जना संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ भने थप 6,205 जना संक्रमित निको भएका छन्। हाल मुलुकभर 1,08,897 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 763 जना क्वारेन्टाइनमा छन्। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। थाइल्याण्डले कोरोना नियन्त्रण र रोकथाम तथा संक्रमित उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। थाइल्याण्डका राजा महाबलिलाङ्कङका बजिरक लाओ चाओया, रानी सुदृदा बद्रा सुदा विमलाक्षा वज्र सुदा विमलाक्षाना र राजकुमारी वज्र कितिवा नरेन्द्रादि भातीले व्यक्तिगत रूपमा सहयोगको स्वरूप स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको हो। थाइल्याण्डकी राजदूत भोसिता भोरासाफले उक्त सामग्री त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गर्नुभयो। सहयोग हस्तान्तरण कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले नेपाल र थाइल्याण्ड बीचको सम्बन्ध ऐतिहासिक रहेको भन्दै महामारीको बेला भएको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो। यसले कोरोना नियन्त्रण र रोकथामका साथ उपचार पनि सहज हुने उहाँको भनाइ छ। And we know that Thailand itself is witnessing the increasing number of daily infections nowadays. However, keeping in the mind of our excellent relation between our two countries and the very deep cultural linkages between Nepal and Thailand, His Majesty and Thai government have come forward with strong support and solidarity to the Nepali people, for which we are very, very grateful. In this occasion, I would like to express our sincere thanks and gratitude to His Majesty, entire royal family, and the government of Thailand for
for this generous support. On behalf of Right Honorable President and Right Honorable Prime Minister, I would like to convey our thanks to His Majesty and the Thai government. This medical support will help us to contain our daily increases of infection. थाई राज परिवारले 10 लाख थान सर्जिकल मास्क, पीपी गाउन 11,520 थान, पीपी लेग कभर 10,000 जोडी, पीपी सर्जिकल क्याप 10,000 थान, फेस सिल्ड 5,000 सहयोग गर्नुभएको छ। त्यस्तै रेपिङ एन्टिजन युनिट 20,000 युनिट, फिङ्गर टिप्स पल्स अक्सिमिटर 600 थान, डिजिटल थर्मोमिटर 1,500 थान, बोडी ब्याग 1,000, अक्सिजन नाजल 30 थान, अक्सिजन कन्सन्ट्रेटर 8 थान नेपाललाई सहयोग गरेको हो। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ ल्याएको दावी गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको बजेटका सन्दर्भमा आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले बजेट कार्यान्वयन हुँदैन कि भन्ने शंका नगर्न समेत आग्रह गर्नुभयो। उहाँले कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्ने भएकोले त्यसै अनुरूप बजेट केन्द्रित गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले कोभिडका विरुद्धको खोपका सम्बन्धमा असाधारण पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउनेमा केन्द्रित भएर लाग्ने प्रतिबद्धता जनाउनु भयो। मन्त्री पौडेलले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएकोले काम चलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्न गरेको भन्दै संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याइएको धारणा राख्नुभयो। उहाँले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढंगले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले कोरोनाले असर पारेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्रमा चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने योजना अनुरूप बजेट ल्याइएको धारणा राख्नुभयो। बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। त्यस कारणले बजेटका सन्दर्भमा संवैधानिक प्रबन्ध अनुरूप भयो वा भएन भन्ने विषयमा यो कुनै दुविधा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। संवैधानिक प्रबन्ध अनुरूप नै यो बजेट आएको छ। जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैन थियो, पन्छिनु हुँदैन थियो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र विभिन्न क्षेत्रका सुझावहरू, टिप्पणीहरू सुन्दाखेरि मैले के पाएको छु भनेदेखि मूलतः बजेट राम्रो रहेको छ, सकारात्मक रहेको छ। यसले आजका समस्याहरू चिनेको छ, समाधानको दृष्टिकोण अघि सारेको छ, समाधानका कार्यक्रमहरू, योजनाहरू प्रस्तुत गरेको छ भन्ने कोणबाटै सुझाव टिप्पणीहरू आएका छन्। एउटै मात्रै मैले टिप्पणी सुनिरहेको छु बजेटको कार्यान्वयनको प्रश्नमा। बजेटको कार्यान्वयन हुनसक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुनसक्छ भन्ने कोणबाट पनि टिप्पणीहरू आएका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। यो कोभिड विरुद्धको लडाइँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु, जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ, हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप
दिलाउने त्यो अभिभारामा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभिभारा हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। अर्थतन्त्रका विविध क्षेत्रहरूमा जे जस्ता समस्याहरूको सामना गर्नु क्षेत्रहरूले जे जस्ता समस्याहरूको सामना गर्नु परेको छ ती प्रत्येक समस्याको समाधानका निम्ति स्पष्ट दृष्टिकोण योजनाका साथमा बजेट एलोकेसनका साथमा हामीहरू प्रस्तुत भएका छौँ। र मेरो विश्वास के छ भनेदेखि यो बजेटको कार्यान्वयनसँगै हामीले चाहिँ एकातर्फ नागरिकको जीवन रक्षा, कोभिड विरुद्धको लडाइँमा सफलता र नागरिकको जीवन रक्षामा हामी ऐतिहासिक उपलब्धि आर्जन गर्नेछौँ भने अर्कोतर्फ आर्थिक क्षेत्रमा जे जस्तो चाहिँ चुनौतीको सामना मुलुकले गर्नु परिरहेको छ, आर्थिक जगतका चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने र यसलाई गतिशील तुल्याउने र हामी एउटा समृद्धिको यात्रालाई फेरि नयाँ गतिमा अगाडि बढाउने त्यस अभियानमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वासको साथमा यो बजेट प्रस्तुत भएको छ भन्ने बेहोरा यहाँलाई राख्न चाहन्छु। र चाहिँ चुनावका निम्ति बजेट एलोकेसन भएन भन्ने पनि टिप्पणीहरू यता सुने मैले, तर त्यस्तो होइन। स्वाभाविक रूपमा यो हामीले खास गरिकन हाम्रो संवैधानिक प्रबन्ध अनुरूप जब प्रतिनिधि सभा विघटन भयो, संविधानको प्रबन्ध अनुरूप नयाँ सरकार गठनका निम्ति सबै सम्भावनाहरू सकिए र चाहिँ प्रतिनिधि सभा विघटन हुने परिस्थिति निर्माण भयो। प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनका निमित्त, ताजा जनादेशका निमित्त हामीले चाहिँ मिति निर्धारण गरेर अगाडि बढिसकेको अवस्था छ। यस्तो अवस्थामा हामीले चाहिँ यो खास गरिकन निर्वाचन त एउटा राष्ट्रिय अभिभाराका रूपमा हाम्रा सामने उपस्थित भएकै छ। यो निर्वाचन, आउने निर्वाचनलाई हामी स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्ने कुरामा सरकारको यथेष्ट ध्यान छ। हामी त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। र निर्वाचनका निमित्त पनि यो सरकारले यथेष्ट महत्त्व दिएको, त्यस बजेटले यथेष्ट महत्त्व दिएको छ, त्यसका निम्ति आवश्यक बजेट विनियोजन गरेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। बजेट ल्याउँदा मतदाताहरूमा के प्रभाव पर्छ त्यसतर्फ सरकारको ध्यान छैन। सरकारको ध्यान के कुरामा छ भनेदेखि सरकार हुनुको नाताले, सरकार हुनुको नाताले यो सरकारको जनताप्रति जवाबदेही छ, यो सरकार जनताप्रति जवाबदेही छ, जनताप्रति, राष्ट्रप्रति यो सरकारको जिम्मेवारी छ। त्यो जिम्मेवारी सम्पादन गर्नका लागि, त्यो जिम्मेवारी पुरा गर्नका लागि हामीले यो बजेट लिएर आएका हौँ। त्यस कारणले जनतालाई प्रभावित गर्नका लागि होइन, जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ। त्यो के छ भन्दाखेरि यो पोलिटिकल स्टेटमेन्ट कुनै पनि पोलिटिकल पार्टीका नेताहरूलाई पोलिटिकल कोणबाटै आफ्ना दृष्टिकोणहरू अघि सार्ने, समर्थन गर्ने, विरोध गर्ने, आलोचना गर्ने छुट छ। त्यसैका निम्ति त हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका हौँ। त्यसैका निम्ति त हामीले त्यत्रो के भनेदेखि कुर्बानी र शहादतका साथमा यो लोकतान्त्रिक प्रणाली स्थापना गरेका हौँ। त्यस कारणले राजनीतिक दलका नेताहरूले आफ्नो कोणबाट विचार व्यक्त गर्ने कुरालाई म स्वाभाविक मान्छु। तर एउटा के हो भनेदेखि कुनै वक्तव्य, केही नेताहरू कुनै ठाउँमा बसेर वक्तव्य दिएर सरकारको वैधानिकता र सरकारको निरन्तरता खण्डित हुँदैन। सरकार संवैधानिक प्रक्रियाबाट बन्छ, सरकार संवैधानिक प्रक्रियाबाट रिप्लेस हुन्छ र संवैधानिक प्रक्रियाबाट चाहिँ मात्रै चाहिँ सरकार बन्ने वा विस्थापित हुने हुन्छ। त्यस कारणले केही नेताहरू केही ठाउँमा बसेर, एक ठाउँमा बसेर केही स्टेटमेन्ट दिँदैमा यो सरकारको वैधानिकता, यो सरकारको वैधानिक हैसियत त्यो खण्डित हुँदैन, खण्डित भएको छैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसअघि शनिबार सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 67 अर्ब 57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो।
विपक्षी गठबन्धनले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा आइतबार बसेको विपक्षी गठबन्धनको बैठकले प्रतिनिधि सभाको पुनः स्थापना र प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षरमा वैकल्पिक प्रधानमन्त्रीको रूपमा विधिवत प्रस्तुत गरिएको भन्दै दीर्घकालीन असर पर्ने किसिमको कुनै पनि काम कारबाही नगर्न सरकारलाई चेतावनी दिएको हो। संविधानको संरक्षण गर्ने अधिकार सर्वोच्च अदालतको भएकोले संरक्षण हुनेमा आफूहरू विश्वस्त रहेको बैठकपछि जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपाल संविधान र लोकतन्त्रको पक्षमा एकताबद्ध रूपमा सशक्त आवाज उठाउन र दृढताका साथ अग्रसर हुन आह्वान गरेको छ। त्यस्तै अध्यादेशबाट मुलुक सञ्चालन गर्ने कोसिस सरकारले गरेको र त्यसैको निरन्तरता बजेट भएको बैठकको ठहर रहेको नेता श्रेष्ठले बताउनु भयो। आजको छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि अहिले जुन 149 जनाले सिग्नेचर गरेर राष्ट्रपतिज्यूका हामीहरूले दिएका थियौँ नि, त्यसलाई चाहिँ इन्टरटेन नगरिकन जुन ढङ्गले चाहिँ संसद विघटन गर्यो त्यो चाहिँ असंवैधानिक कदम हो र विगतको सर्वोच्च अदालतको नजिर भन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ र 146 जनाले चाहिँ अहिले अदालतमा हामीले दिएका छौँ र सम्मानित अदालतले विगतमा पनि यसबारेमा सही निर्णय दिएर अगाडि चाहिँ आएको हो र संसद पुनर्स्थापना भएको थियो र अहिले पनि यो विगतकै नजिरको आधारमा जुन सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जे निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने एउटा कुरा हो। र त्यसपछि जुन ढङ्गले अध्यादेशको शासन होइन विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो होइन। यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ। र त्यसपछि चाहिँ अब कोभिडको महामारी यस्तो कहर चाहिँ चलिरहेको बेला अहिले स्वास्थ्य सामग्रीहरू खरिददेखि लिएर विविध ठाउँहरूमा जुन ढङ्गले चाहिँ भ्रष्टाचार र कमिसन खोरीहरूलाई चाहिँ प्रश्रय दिएको छ र त्यसमा पनि हामी एकमत भयौँ र त्यसको विरुद्ध अब चाहिँ सबैले होइन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ। सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउने भन्ने कुरामा पनि हामी एकमत भयौँ। सामान्यतः अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा 5 दल बिचको जुन सहकार्य छ यसको आधारमा चाहिँ हामीले आगामी दिनमा छलफल गर्दै अगाडि बढ्छौँ। त्यस्तै बैठकले सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम कारबाहीमा सहभागी नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेको छ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारमा रहेको चन्द्रगिरी नगरपालिकाभित्र आइसोलेसन सेन्टर थपिँदै गएका छन्। नगरभित्र संक्रमितको संख्या बढ्दै गएको अवस्थामा चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 मा बलम्बु अस्थायी आइसोलेसन र वडा नम्बर 3 मा रहेको थानकोट प्राथमिक अस्पतालले छुट्टै आइसोलेसन सेन्टर सञ्चालनमा आएको छ। स्थानीय नागरिकको पहलमा सञ्चालनमा आएको आइसोलेसनमा अक्सिजन सहित निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने बताइएको छ। आइसोलेसन सञ्चालनका लागि नागरिक स्तर नगरपालिका लगायतले सहयोग गरेका छ। यसै क्रममा कांग्रेसका नेता मोहन बस्नेतले आइतबार उक्त आइसोलेसनको निरीक्षण गर्दै आवश्यक स्वास्थ्य सामग्री प्रदान गर्नुभयो। उहाँले चन्द्रगिरीमा तयार गरिएको आइसोलेसन जस्तै अन्य जिल्लामा पनि नागरिकको पहलबाट आइसोलेसन निर्माण हुनुपर्नेमा जोड दिनुभयो। सामाजिक भावना भएका मान्छेहरू मानवीय संवेदना बोकेका मान्छेहरूलाई समेटेर जुन एउटा केन्द्र स्थापना गरेर अहिले उहाँले निःशुल्क उपचारको सुविधा दिइरहनु भएको छ र यसलाई भविष्यमा चाहिँ यसलाई एउटा चाहिँ सर्वरोग नियन्त्रण र केन्द्रका रूपमा पनि विकसित गर्ने हिसाब लाग्नु भएको छ। यो दीर्घकालीन सोचको लागि र अल्पकालीन यो रेस्क्युको कामको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सबैले यो कुरा सिक्नुपर्दछ, सबैले यो कुरा जान्नुपर्दछ।
सबैमा यो भावना हुनुपर्दछ भन्न चाहन्छु। चन्द्रगिरी नगरले दिनानुदिन कोरोना संक्रमण बढेपछि चिकित्सक, नर्स र स्वास्थ्य कर्मी सहित आइसोलेसन केन्द्र पनि यसअघि नै सञ्चालनमा ल्याइसकेको छ। आइतबार सुन र चाँदी दुवैको भाउ बढेको छ। यस दिन सुनको भाउ तोलामा 200 रुपियाँले बढेको छ भने चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार आइतबार छापावाला सुन प्रति तोला 94,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 93,500 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 93,800 र तेजाबी सुन प्रति तोला 93,300 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 500 रुपियाँले बढेर 1,355 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,350 रुपियाँमा खरिद बिक्री भएको थियो। कारोबारको पहिलो दिन कारोबारको अन्तिम समयसम्म आउँदा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। 3 बजेसम्म आउँदा परिसूचक 12.54 अङ्कले बढेर 2,827.93 को बिन्दुमा पुगेको छ। सोही अवधिसम्म कारोबारमा आएको 219 कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 98 कम्पनीको शेयर मूल्य बढेको छ भने 83 कम्पनीको शेयर मूल्य घटेको छ। 1 कम्पनीको मूल्य स्थिर रहेको छ। यस समयमा 219 कम्पनीका 4,23,60,087 किता शेयर 16,91,91,66 रुपियाँ बराबर कारोबार भएको छ। अन्तिम समयसम्ममा कारोबारमा आएको 13 वटा समूह परिसूचक मध्ये व्यापार, अन्य र लघुतका समूह परिसूचक घटेको छ भने बाँकी बैंकिङ, होटेल तथा पर्यटन विकास बैंक, जल विद्युत, वित्त, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, जीवन बीमा, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक बढेको छ। यस अवधिसम्म नेसनल हाइड्रो पावरको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको रु 47,27 लाख बराबरको शेयर कारोबार भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 4,369 जनामा कोरोना पुष्टि। कोरोना संक्रमितको उपचारका लागि विभिन्न स्वास्थ्य सामग्री नेपाललाई प्रदान। बजेट कार्यान्वयन हुँदैन कि भनेर शङ्का नगर्न आग्रह। हस्त अहिलेका लागि लाइभ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइभ ओके टेलिभिजन। नमस्कार। लाइभ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, alive to your style. Wellness Mall, a natural way to improve your health.